हे डरी गीता गाई दिन्छु लौतानी सन्चय औली ए मेरी सौतानी के हुन्छ कुन्नी के हुन्छ भन्न सक्दैनौ फाल्नालाई सक्छौ कि नै दुईटी जोइ पाल्नालाई के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन हे रिन्ती रिन्थ्यो म सहर पस्दिए सौता सौती मिलेर बस्दिन थिइन् नानीलाई छोड्न नमिल्ने त्यही भएर ग्याप भएको थियो फेरि अहिले चाहिँ निरन्तरता दिदी वैशाख लाहा जेठा बिहा गर्ने हो कि जेठी छोरी भएर हो क्या आफ्नो कामहरू आफूलाई गर्न गाह्रो हुन्छ भन्दा अब त्यति नौ महिनासम्म है नौ महिनासम्मको अवधिमा त्यो पिरियडमा गाह्रै हुन्छ एकदम गाह्रो नै भएको मलाई पनि यो ड्रेस पनि हजुरले दिनुभयो कि क्या यिनीको त यिनी फेल भएको म फर्स्ट भएको आउँदैछ त एउटा ए त्यही भएर तपाईँले जे आजको सान्दर्भिक स्कुलको स्टुडेन्टहरूको लागि पनि छ कि के हो तारा दिदी एउटा छ कस्तो छ भने एउटा धनी फ्यामिलीको बच्चा हुन्छ एउटा गरिब फ्यामिलीको बच्चा हुन्छ गरिब फ्यामिलीको बच्चा फर्स्ट हुन्छ धनी परिवारको बच्चा बोर्डिङमा पढ्छ फेल हुन्छ त्यस्तो चाहिँ एउटा थिम बनाएर एउटा दोहोरी आउँदैछ ओके अब चाहिँ तारादी हुन त धेरै भइसक्यो यो प्रश्न तपाईँको लागि होइन यो बिहेको प्रसङ्ग चढ्ने बित्तिकै ह्या म त गर्दिनँ बिहेको प्रसङ्गै नजाउनुहोस् भन्नुहुन्छ भन्नलाई चाहिँ तर पनि एउटा हुन्छ नि त अब धेरै कलाकारहरूको बिहे हुँदैछ होइन बिहे गर्दै हुनुहुन्छ धेरै कलाकारहरूले अब चाहिँ तपाईँको उमेर अब हुन्छ नि त तपाईँको उमेरको हिसाबले गर्दाखेरि पनि अलिकति हाइटले धोका दिएको भए पनि तपाईँसँग त एउटा कला त छ नि त राम्रो कला होइन तपाईँ गाउन सक्नुहुन्छ तपाईँको कलालाई मन पराउनु भएको छ दर्शकहरूले होइन अब चाहिँ मैले पनि बिहे गर्नुपर्छ मैले पनि मेरो भविष्यको लागि भए पनि केही सोच्नुपर्छ भन्ने सोचहरू कतिको आउँछ हुन्छ नि त यो दाईहरू पनि त उदाहरणीय जोडी हुनुहुन्छ यतापट्टि होइन वैशाख लाहा जेठा बिहा गर्ने हो कि जेठी छोरी भएर हो क्या जेठी छोरीले झन् बिहा गर्नुहुन्न जेठमा हो अनि के भन्ने त नि बिहे गर्नु नगर्नु भन्नु भएन अब वैशाख गयो वैशाख जान जान लास्ट अब वैशाखमा चाहिँ अस्मिता डल्लाकोटीको बिहे हो के अरे अब त्यसपछि मेरो आउला जस्तो छ ओके घरबाट प्रेसर गर्नुहुन्न बिहेको लागि छैन घरबाट त के को प्रेसर हुने त्यस्तो आज स्कुलको ड्रेस लगाइराख्दाखेरि चाहिँ आफूले पढिरहेको त्यो क्षणहरूलाई चाहिँ कतिको स्मरण गर्नुभएको छ बेसरी याद आयो नि अनि मैले नै एउटा त्यो के गाउँघरमा घट्ने घटनाहरू होइन हो नि त अनि कस्तो कसलाई सम्झेर होइन अनि धनी र गरिब बिचको त्यो एउटा भिन्नता एउटा धनीको छोरी फेल भइरहेको गरिबको छोरी फर्स्ट भइरहेको भन्ने एउटा त्यो बनाएर गरेको छु आज भाउजूले चाहिँ कति भयो ठ्याक्कै दोहोरी गाउन थाल्नु भएको कि दाईबाटै सिक्नु भएको होइन दाईले भन्दा पनि पहिलादेखि मैले गाउँथेँ अनि मैले चाहिँ अब मेरो ग्याप भएको नानी सानी भएको भएर अनि नानी सानी थिइन् नानीलाई छोड्न नमिल्ने त्यही भएर ग्याप भएको थियो फेरि अहिले चाहिँ निरन्तरता दिँदैछु अहिले यहाँहरू दुईजनाले चाहिँ कतिको डिमान्ड गर्नुहुन्छ प्रत्यक्ष दोहोरीको लागि जुन अस्ति तारा दिदी र दाईको बिहे भयो नि निशाल दाईको होइन त्यस पछाडि चाहिँ कतिको डिमान्ड गर्नुहुन्छ आउनु पऱ्यो अब हाम्रो दोहोरीमा पनि गाउनु पऱ्यो अगाडि बढ्नु पऱ्यो भन्ने खालका कुराहरू कतिको आउँछन् त्यो त अब यस्तो हो म अब पहिला धेरै समयसम्म दोहोरीमै गरेँ सबैजनाले चिन्नुहुन्छ चिन्नलाई चाहिँ अहिले चाहिँ म अहिले फेरि दोहोरिएर आउँदा चाहिँ म नयाँ जस्तै भइरहेको छु कि किनकि मेरो धेरै ग्याप भयो नि धेरै वर्षसँग ग्याप भयो त्यही भएर पनि अहिले नयाँ जस्तै महसुस भइरहेको छ होइन बोलाइरहनु भएको छ तारा बहिनीले बोलाउनु भयो श्याम भाइले बोलाउनु भयो अस्ति बालचन्द्र दाइले बोलाउनु भएको थियो भाइले बोलाउनु भएको थियो अनि भइरहेको छ आइरहेको छ एघार वर्षको छोरी छिन् होइन आमा बन्न कतिको गाह्रो हुँदो रहेछ त्यो थोरै आमा बन्दाको छोरीलाई पनि सम्झिनु भाउजू आज त्यो त अब गाह्रै हो नि होइन मान्छेले भन्छन् मरेर बाँच्ने बेला हो भन्छन् होइन त्यो त गाह्रो हुन्छ किनकि अब सबल मान्छेलाई त गाह्रो हुन्छ भने हामी जस्तो होइन हामी अशक्त हामीलाई अरू कुरामा त आफू आफ्नो कामहरू आफूलाई गर्न गाह्रो हुन्छ भन्दा अब त्यति नौ महिनासम्म है नौ महिनासम्मको अवधिमा
त्यो पिरियडमा गाह्रै हुन्छ, एकदम गाह्रो नै भएको मलाई पनि। त्यहीमाथि पनि नानी 8 महिना पुरा हुँदाखेरि मेरो हात भाँचियो, हस्पिटल जाने क्रममै हात भाँचियो। अनि मैले 35 दिनसम्म राख्नुपर्छ भन्नुभएको थियो डक्टरले, मेरो डेलिभरी हुने अवस्था भइसकेको थियो त्यति बेला। अनि मैले 18 दिनमै हात खोल्नु पऱ्यो बाध्यताले गर्दा, 18 दिनमै हात खोल्नुपर्ने भयो। अनि अहिले पनि समस्या नै हुन्छ, त्यो हात अलि चिसो बढी चलायो भने दुख्ने ओर्ने हुन्छ। सबैभन्दा बिर्सिन नसक्ने सेन्ट त मेरो त त्यही नै छ। छोराको रहर छ कि छैन अब बाबुजूलाई? छैन, एक शरण त ईश्वरको वरदान भन्ने जस्तो नानी छिन्न भयो, यिनीलाई राम्रोसँग हुर्काउन बढाउन पढाउन यसलाई राम्रो शिक्षा दीक्षा दिन सकियो भने त्यही नै राम्रो सबैभन्दा। ओके, अब दोहोरी जाओस् न त, यहाँहरू दुईजना आज सौता सौता सँगै हुनुहुन्छ होइन, सौताकै विषयलाई लिएर दुई टुक्का। सौताको पो हो हे दरी गीता गाइदिन्छु लौ त नि सन्चै औली, ए मेरी सौतानी के हुन्छ कुन्नी, के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी, के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी। मनमा पीरा भए नि बाँच्या छु, सौता पाछु खुसीले हाँस्या छु, के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने, भए नि बाँच्या छु सौता पाछु खुसीले हाँस्या छु, के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। ए रिन्ती रिन्थ्यो म सहर पस्दिए, सौता सौती मिलेर बस्दिए, के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। म सहर पस्दिए सौता सौती मिलेर बस्दिए, के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने, के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। हे जाऊ जाऊ बुढा पार्दैन पेरेसमा कस्ती भाछु, स्कुले डेरेसमा के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। पार्दैन पेरेसमा कस्ती भाछु, स्कुले डेरेसमा के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। हे छ ला पाउछु भन्ने, हे सौता भनी नपार हेलामा, डेढेसलाई छिन घर खाने बेलामा, के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। हे हजुर ठुली मयुमनी सानी, घर खाँदिन ग्वाम कि ग्वाम भात खाने, के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। ए त्यसै जो बन सक्दैनौ फाल्नलाई, सक्छौ कि नै दुइटी जोइ पाल्नलाई, के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने। सक्दैन कुन्नी किन होला नपाउने मायालाई का देखाउने। हे दुईटा नाम लो के गरी फाल्ने हो, भाग्य यस्तै दुइटैलाई पाल्ने हो, के हुन्छ कुन्नी
के हुन्छ कुनि किन होला नपाउने मायालाई त देखाउने एकदमै रमाइलो होइन यो रमाइलो प्रसङ्ग अस्ति बिहे भएको कारणले गर्दाखेरि चाहिँ एउटा होइन लाइटरदेखि धेरै मैले दाइलाई देखेपछि अब यस्तै पढाइ सन्दर्भ यस्तै उठाएको हुन्छु अब धेरै गीतमा यस्तै सन्दर्भ उठिसक्यो अब चाहिँ हामी केही फरक विषयवस्तु गाएको चाहिँ केही फरक विषयवस्तुको उहाँलाई चाहिँ दाई भाउजू बनाएर म चाहिँ एउटा नन्दा बनेर गीत प्रस्तुत गर्ने भनेर एउटा फरक विषयवस्तु बनाउने भनेको सोचमा थिएँ फेरि यो लाइनले चाहिँ धोका दियो फेरि अर्कोचोटि अब लाइनले असाध्यै धोका दियो कि त्यही भएर अब फरक फरक आउँछ अहिलेसम्म त त्यही अस्तिको सन्दर्भ गइरहेछ अब हाम्रो दाई भाउजू भनेर पनि आउँछ होइन अब सौता सौता भनेर नै आउँछ बुढाबुढी भनेर नै आउँछ साली भेना भनेर नै आउँछ छोटो छुट्टै आउँदैछन् यो अमूल्य समयको लागि यहाँहरू सम्पूर्णलाई एकदमै धेरै थ्याङ्क यू सो मच र फेरि पनि भेट्दै गरौँला यस्तै मिठो मिठो कुरा गर्दै गरौँला केही छ दाइ अन्तिममा भन्नुपर्ने हुन्छ धेरै धेरै धन्यवाद एकदम राम्रो राम्रो पारिवारिकदेखि लिएर सबै मिसमास कुराहरू गर्न पाइयो धेरै राम्रो हाँसी हाँसी क्वेसन गर्नुभयो होइन र आज एकदम खुसी लागेको छ धेरै हाम्रो क्यामरा पनि क्यामरामा धेरैजना साथीहरू हुनुहुन्छ झन्डै झन्डै 10-12 क्यामरा हुनुहुन्छ सबैको नाम पनि सरर भन्दा पनि ल आधा घन्टा लाग्ला जस्तो लाग्यो यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो मिडियाको साथीहरूलाई र हाम्रो यो फ्यामिलीलाई पक्कै पनि यहाँहरूले साथ सपोर्ट माया गरिदिनु होला र नराम्रो कमेन्ट नगरिदिनु होला पक्कै पनि यहाँहरूको साथ सपोर्ट पायौँ भने हामी अझै अगाडि हिँड्ने बाटो खुल्नेछ र यतिजेलसम्म हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद तपाईँको भाषा मैले बोल्दै क्या ए होइन ठिक छ दाइ थ्याङ्क यू सो मच अमूल्य समयको लागि